केही ग्यासहरू। अब जहाँसम्म कक्षा 10 को कुरो छ, दुईटा ग्यास, एउटा चाहिँ कार्बन डाइअक्साइड र अर्को एमोनिया। यो दुईटा ग्यासहरू हामीले कक्षा 10 मा अध्ययन गर्नुपर्ने हो र यी दुईटा ग्यासहरू मध्ये एउटा ग्यास त इम्पोर्टेन्टै छ, केही न केही हाम्रो एक्जाममा सोधिहाल्छन्। दुवैमध्ये एउटामा कुनै न कुनै क्वेसन सोधिहाल्छन्। यसकारण यो एउटा इम्पोर्टेन्ट च्याप्टरलाई हामी अलिकति ध्यान दिएर हेऱ्यौँ भने एकचोटिमै बुझ्न सक्छौँ। सबभन्दा पहिले त एटोमोस्फेयर यानी वायुमण्डलमा विभिन्न ग्यासहरूको उपस्थिति हेर्दाखेरि सबभन्दा बढी एक नम्बरमा, सबभन्दा बढी पर्सेन्टेजमा नाइट्रोजन, जुन कि 74%। दोस्रो नम्बरमा ऑक्सीजन 21%। तेस्रो नम्बरमा कार्बन डाइअक्साइड 0.03%। र चौथो नम्बरमा अदर ग्यासेस 0.07%। यो टोटल गरेर 100%। यस्तो हुन्छ। अर्थात् यी सबै मिश्रणहरूमध्ये कार्बन डाइअक्साइडको कुरा हामी र त्यसपछि एमोनियाको कुरा गर्ने जमर्को गरेर आएको छौँ। अब हामीले के बुझौँ भने परमाणु संरचना। परमाणु संरचनामा हेर्दाखेरि एक नम्बरमा कार्बन डाइअक्साइडको कुरा गर्छौँ। मोलिकुलर फर्मुला हामीले सबले थाहा छ। CO2 हुन्छ र मोलिकुलर वेट
मोलिकुलर वेट निकाल्नको लागि कार्बनको परमाणु संख्या कति त? हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन भनेपछि यो जोड संख्या छ। जोड संख्यालाई 2 ले गुणा गरिदिने भनेपछि 6 दुना 12 प्लस अक्सिजनको हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन भनेपछि अक्सिजनले पनि 2 ले गुणा जोड संख्या छ, यसकारण 2 ले गुणा गरिदिँदा 8 दुना 16 र यो 2 भन्नुको मतलब कति त? 12 प्लस 32 इक्वल टू 44। इसको परमाणु संख्या 44 AMU। यसलाई एटोमिक मास युनिटमा नापिन्छ। यसको फुल फर्म एटोमिक मास युनिट। अब इसको परमाणु संरचनालाई हेर्दाखेरि कार्बन र अक्सिजन मिलेर बनेको छ। कार्बनको 1s2 2s2 2p2, त्यसपछि अक्सिजनको पनि 1s2 2s2 2p4। अब बन्डिङको कुरा गर्दा कार्बन र अक्सिजनको बन्डिङ कसरी हुन्छ भने यो मानौं कार्बन, न्यूट्रोन, प्रोटोन पहिलो अर्बिटमा 2टा 2n² फर्मुलाको हिसाबले हामीले बुझिसकेका छौं पहिले पनि। त्यसपछि बाँकी रहेका 2टा सेकेन्ड अर्बिटमा सेकेन्ड अक्षमा दुईटा यतातिर र 2टा यतातिर भनेपछि 1 2 3 4 5 6। अब यसले 2टा अक्सिजनसँग बन्डिङ गरेको छ। त यसलाई बन्डिङको हिसाबले हेर्दाखेरि अलिकति ठाउँ कम भयो, यसकारण सानो बनाइदिएको। फर्स्टमा 2टा र सेकेन्डमा 6वटा 1 2 3 4 5 6। यता पनि त्यस्तै आउँछ, मलाई यहाँ ठाउँ नपाएर यस्तो भएको हो। यो 2टा यो कार्बनको 2टा एटम र यतातिर अक्सिजनको 2टा एटम मिलेर शेयरिङ गर्छ र शेयरिङ गरेर चाहिँ कार्बन डाइअक्साइड ग्यास बनाउँछ। आशा छ यो पेज बुझ्नु भएको होला। नबुझेको भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभयो भने। अब त्यसबाट हामी के बुझ्यौं त? एउटा CO2 मोलिकुल्स
दुईवटा अक्सिजन र एउटा कार्बन एटम मिलेर बनाउँछ। अब यसको हिस्ट्रीको बारेमा कुरा गरौँ। जनरल परिचय त हामीले बुझिसक्यौँ। अब हिस्ट्रीको कुरा गरौँ। वास्तवमा तीनवटा महान केमिस्टहरू रसायनशास्त्रीहरू यसमा चाहिँ प्रत्यक्ष योगदान दिएका छन्, जसमा सबभन्दा पहिले भ्यान हेलमोन्ट कतिमा त 1640 मा। सेकेन्ड नम्बरमा जोसेफ ब्ल्याक, (1775) मा 1775 AD मा। र तेस्रो नम्बर छ लेबोइजर। यो तीनवटा महान केमिस्टहरूले यसलाई कार्बन डाइअक्साइडका हिस्ट्रीहरूको लागि उहाँको योगदान प्रत्यक्ष चर्चा गरिन्छ। त्यसमा भ्यान हेलमोन्टले 1640 मा कार्बोनिक और ऑर्गेनिक मेटेरियल्स लाई बालेर त्यसबाट CO2 निस्कन्छ भन्ने कुरा अघि सारे। यो कसको त भान हेलमोन्टको भनाइ अनुसार। अब सेकेन्ड नम्बर जोसेफ ब्ल्याकले सन् 1775 मा जोसेफ ब्ल्याकले 1775 मा यो एउटा स्थिर ग्यास हो भन्ने धारणा अघि सारेको पाइन्छ। त्यसपछि अन्तमा आएर लेबोइजरले कतिमा त 1783 मा
लेबोवाइजरले सन् 1783 मा यो कार्बन र अक्सिजनको मिश्रण हो भन्ने कुरा प्रमाणित पनि गरे। जुन अर्गेनिक कम्पाउन्ड बाल्दा मात्रै उत्पन्न हुन्छ, यो कुरा चाहिँ लेबोवाइजरले प्रमाणित गरे। र यसमा अझ एउटा कुरा के बुझौँ भने जोसेफ ब्ल्याकले CO2 निस्कन्छ भन्ने चाहिँ जोसेफ ब्ल्याकले स्थिर ग्यास यस कारण पनि भनिएको हो कि वायुमण्डलमा जति पनि ग्यासहरू हुन्छ त्यो सबै चाहिँ या प्रकृतिमा जति पनि ग्यास छ त्यो चाहिँ सबै भन्दा भारी ग्यास भनेको यही हो। यसैको सेरोफेरोमा रहेर यो मात्र एउटा ग्यास हो जसलाई जम्मा गर्नको लागि ग्यास जारलाई सिधा पारेर राख्नुपर्छ अनि मात्र चाहिँ जम्मा हुन्छ। यहाँसम्म बुझिसक्नु भएको होला आशा गर्दै अगाडि बढ्छु। अब पर्याप्तता अकरेन्स कहाँ पाइन्छ त? यसलाई हामी पर्याप्तता भन्छौँ। यो ग्यास स्वतन्त्र तथा बाँधिएको अवस्थामा पनि पाइन्छ। स्वतन्त्र रूपमा हामीले यसभन्दा अगाडि चाहिँ 0.03% छ भनेर हामीले बुझिसकेका छौँ। त्यो स्वतन्त्र हो, मतलब यससँग अरू कुनै ग्यासको मिश्रण छैन, त्यो स्वतन्त्र हो। र यसपछि बाँधिएको अवस्थामा पनि पाइन्छ। कुनै कुरालाई बाल्यो भने, कुनै कुरालाई हिट गर्यो भने पनि यसलाई हामी पाउन सक्छौँ। जस्तै मोटी तेल, पेट्रोल, काठ आदिले पनि बाल्यो भने धुवाँको रूपमा CO2 निस्कन्छ। यो ग्यासको चिन्ह हो, यो ग्यास चाहिँ उड्छ। भन्नुको मतलब यो जति पनि छ त्यो चाहिँ सबै अर्ग्यानिक कम्पाउन्ड हो। अर्ग्यानिक भनेपछि कार्बनिक रसायन हो। त यिनीहरूमा छ तर फ्री स्टेटमा छैन। बालेपछि मात्रै हामी कार्बन डाइअक्साइड प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर एक दुईवटा मेटेरियलहरू पनि छन् जसलाई हामी बालेर कार्बन डाइअक्साइड प्राप्त गर्न सक्छौँ। क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने, CaCO3 लाई हिट गर्यो भने यो हिटको चिन्ह हो। CaO क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड निस्कन्छ।
अर्थात् यसबाट हामीले के बुझ्यो भने स्वतन्त्र रूपमा पनि पाउँछ र कम्बाइन्ड स्टेटमा पनि पाउँछ। कम्बाइन्ड स्टेट चाहिँ यी दुवै भए र स्वतन्त्र स्टेट भनेपछि स्वतन्त्र अवस्था भनेपछि वायुमण्डलमा 0.03% जुन पाउने पर्सेन्टेज छ त्यसलाई चाहिँ हामी के भन्छौँ त फ्री स्टेट भन्छौँ। अब यसपछि यहाँसम्म बुझ्नु भएको होला। अब जनरल मेथड अफ प्रिपरेसन। प्रिपरेसन अफ CO2 साधारणतया CO2 प्रिपरेसनको लागि के गर्नुपर्छ, कुन कुन मेथड अपनाउनु पर्छ यसले चाहिँ हामी हेरौँ। सबभन्दा पहिले 1 नम्बरमा when carbon lead to burn in plenty of air, कार्बनलाई चाहिँ पर्याप्त अक्सिजनमा बाल्दा पनि कार्बन डाइअक्साइड निस्कन्छ। यसले C+O2 CO2 पर्याप्त अक्सिजन भनेपछि खुल्ला ठाउँमा कार्बनलाई बाल्दा त्यो बलेर कार्बन डाइअक्साइड बन्छ। तर एउटा कुरो फेरि ध्यानमा राख्नु है, कार्बनलाई अपर्याप्त अक्सिजनमा बाल्यो भने यो यसमा हामी +O2 अपर्याप्त अक्सिजनमा बाल्दा के निस्कन्छ त कार्बन मोनोअक्साइड निस्कन्छ, जुन कि कार्बन डाइअक्साइड भन्दा बढी खतरनाक मानिन्छ। विभिन्न प्रकारका सवारी साधनहरूमा विभिन्न प्रकारका सवारी साधनहरूबाट निस्कने ग्यास पनि कार्बन मोनोअक्साइड हो। कार्बन मोनोअक्साइड हो किन त भन्दाखेरि पर्याप्त अक्सिजनमा त्यो बालिँदैन। त्यसको लाइनर पिस्टनमा सीमित हावा, सीमित पेट्रोल वा डिजेल पठाइन्छ, जसले गर्दा त्यो बल्छ र प्रेसर दिन्छ। त्यो प्रेसर दिएर त्यो पिस्टनले चाहिँ पछाडि ढकेल्छ र त्यो पिस्टन चाहिँ चक्कासँग चेन हुँदै चक्कासँग जोडिएको हुन्छ र पिस्टनले पछाडि हाई प्रेसरले पिस्टन पछाडि धकेलिन्छ र मोटरसाइकलले या गाडीले आफ्नो गति अगाडि बढ्छ। यो कार्बन मोनोअक्साइड हो। पर्याप्त अक्सिजनमा कार्बन डाइअक्साइड र अपर्याप्त अक्सिजनमा कार्बन मोनोअक्साइड बल्छ। यो त भयो सामान्य अवस्थामा कार्बनलाई पर्याप्त अक्सिजनमा बाल्दा कार्बन डाइअक्साइड दिन्छ। हामीले यति बुझौँ। यो अपर्याप्त पनि जान्नुपर्ने कुरो थियो, किनकि यो पनि जान्न जरुरी छ। तर हामीले यससँग प्रिपरेसन भनेपछि कार्बन डाइअक्साइडको मात्रै छ, यसकारण यसलाई बढी ध्यान दिनुपर्छ। जानकारीको लागि यो पनि ठिक छ। आशा छ यो पनि पेज बुझिसक्नु भएको होला। अब अगाडि बढौँ। दोस्रो नम्बरमा छ यसको जनरल मेथड अफ प्रिपरेसनको लागि कार्बनिक रसायनहरूलाई बाल्दा पनि कार्बन डाइअक्साइड निस्कन्छ। अगाडि पनि मैले भनिसकेको हो,
किरोसन, मट्टीतेल, डिजल, काठ यिनीहरूले बाल्दा कार्बन डाइअक्साइड निस्कन्छ। यसले चाहिँ हामी लेख्नको लागि हामी यसरी लेख्न सक्छौँ। जब कुनै पनि हाइड्रोकार्बन भनेपछि हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्ड। हाइड्रोजन प्लस कार्बन मिलेर बनेको यौगिकलाई हामी हाइड्रोकार्बन भन्छौँ। त्यो हाइड्रोकार्बनलाई पनि बालेर चाहिँ हामी कार्बन डाइअक्साइड प्राप्त गर्न सक्छौँ। जस्तै रिएक्सनलाई हेर्दाखेरि CH4 मिथेन, यसलाई मिथेन भनिन्छ। यो चाहिँ कार्बनिक रसायन, कार्बन एन्ड इट्स कम्पाउन्ड, कार्बन र यसका यौगिकहरू भन्ने एउटा च्याप्टर छ। हामी पछि त्यसमा यसको विस्तृत अध्ययन गर्नेछौँ। पहिले हेरौँ त CH4 प्लस अक्सिजनको उपस्थितिमा बाल्यो भने कार्बन डाइअक्साइड ग्यास उड्छ प्लस H2 प्लस इनर्जी। है यो चाहिँ अक्सिजन हो। त्यसै गरेर इथेन C2H6 प्लस O2, इथेन यो चाहिँ सब दुवटै सन्तृप्त हाइड्रोकार्बन हो। यसलाई पनि बाल्यो भने CO2 प्लस H2O प्लस इनर्जी दिन्छ। ब्यालेन्स आफै गरिहाल्नुहोस्। यो दुईटा मेथड भयो। एउटा मेथड त कार्बनलाई पर्याप्त अक्सिजनमा बाल्दा पनि कार्बन डाइअक्साइड दिन्छ। दोस्रो नम्बरमा कार्बनिक रसायनहरू बाल्दा पनि कार्बन डाइअक्साइड दिन्छ। हामी यहाँ हेरिसक्यौँ। तेस्रो नम्बरमा छ कुनै एसिडलाई मेटालिक कार्बोनेटसँग प्रतिक्रियाको फलस्वरूप पनि CO2 दिन्छ। मेटालिक कार्बोनेट भनेपछि मेटल त मेटल हो, तर यसको कार्बोनेट हुनुपर्छ। जस्तै चाहिँ हामी लेख्न सक्छौँ मेटालिक कार्बोनेट। हामी कुनै पनि मेटालिक कार्बोनेट लिन सक्छौँ। जस्तै सोडियम कार्बोनेट, लाई हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गरायो भने प्रतिक्रियाको फलस्वरूप सोडियम क्लोराइड प्लस CO2 प्लस H2O दिन्छ। अब रिएक्सन चाहिँ यो त शब्द समीकरण भयो। अब सूत्र समीकरण हेरौँ।
सोडियम कार्बोनेट Na2CO3 प्लस HCl कुनै पनि एसिड राख्न सक्छौँ, तर मैले यहाँ हाइड्रोक्लोरिक एसिड राखेको छु। भनेपछि यो सोडियम केले त क्लोरिनले NaCl, त्यसपछि CO2 र H अलग अलग हुन्छ, H2O प्लस CO2 र यो CO2 ग्यास हो, त्यो माथितिर एरो दिन्छौँ। द्याट इज द मेन पोइन्ट। सोडियम कार्बोनेट या कुनै पनि मेटालिक कार्बोनेटलाई हामी चाहिँ त्यो गराइदिँदा कुनै पनि एसिडसँग रिएक्सन गराउँदा हामी कार्बन डाइअक्साइड प्राप्त गर्न सक्छौँ। अब यो सोडियम कार्बोनेट कसरी लेखिन्छ त्यसको बारेमा अलिकति चर्चा गरौँ है त। सोडियम कार्बोनेट, सोडियम कार्बोनेट, सोडियमको भ्यालेन्सी 1 र कार्बोनेटको भ्यालेन्सी 2, दुवैटीलाई क्रिस क्रस गरिदियो भने Na यसको भ्यालेन्सी यहाँ ट्रान्सफर हुन्छ र कार्बोनेटको भ्यालेन्सी यहाँ हुन्छ। यो दुई मिलेर Na2CO3 बनायो। यसरी क्रिस क्रस 9 कक्षाको कुरो हो, एकचोटि आयो भने 9 कक्षाको पनि कुरा पल्टाएर हेर्न सकिन्छ। त यो त भए 3वटा जेनरल मेथड अफ प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यास। जेनरल साधारण हिसाबले साधारण रूपमा कार्बन डाइअक्साइडलाई प्राप्त गर्न निम्न 3वटा विधिहरू अपनाउन सकिन्छ। एउटा विधि हामीले बुझिसक्यौँ, एउटा विधि चाहिँ कार्बनलाई पर्याप्त अक्सिजनमा बाल्दा पनि कार्बन डाइअक्साइड प्राप्त हुन्छ। अर्को विधि चाहिँ कार्बनिक रसायनले बाल्दा पनि कार्बन डाइअक्साइड प्राप्त भयो। तेस्रो चाहिँ कुनै पनि एसिडले मेटालिक कार्बोनेटसँग रिएक्सन गराउँदा पनि कार्बन डाइअक्साइड प्राप्त हुन्छ। आशा छ यहाँसम्म पनि बुझिसक्नु भएको होला विद्यार्थी भाइ बहिनीहरू। अब हामी लागौँ ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइड ग्यास। प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने तरिका। प्रयोगशालामा कसरी बनाइन्छ त? प्रयोगशालामा सबभन्दा पहिले एउटा उल्फो बोतल लिइन्छ। उल्फो बोतल भनेपछि 2टा मुख भएको बोतललाई हामी उल्फो बोतल भन्छौँ। पिक्चरलाई पनि राम्रोसँग हेर्नु भने एकचोटिमा बनाउन सकिन्छ सिकेर। यो 2टा मुख भएको उल्फो बोतल हामी राखिदियौँ। यो भयो उल्फो बोतल र यो उल्फो बोतलको 2टा मुख मध्ये एउटा मुखलाई दुवै मुख मध्ये एउटा कुनै पनि मुखबाट केही चुनढुङ्गा क्याल्सियम कार्बोनेटका केही टुक्राहरू राखिदिन्छौँ। यो इन्डिकेसन हामी दिइहाल्यौँ क्याल्सियम कार्बोनेटको।
CaCO3 अहिले नै लेख्दा हुन्छ। CaCO3 राखिसकेपछि हामी चाहिँ टक्क एउटा थिस्लो फनेल यहाँ लिन्छौँ। थिस्लो फनेल भनेपछि पाइपवाला सोली। यसरी हामी एउटा थिस्लो फनेल चाहिँ राखिदिन्छौँ र यसले टक्क कर्कले बन्द गरिदिने। प्र्याक्टिकल गरेको भए सबै भाइ बहिनीले थाहा होला। यो थिस्लो फनेललाई टक्क बन्द गरिदिने र यहाँबाट डेलिभरी ट्युब एउटा पहिले नै बनाएको डेलिभरी ट्युब हो। कुनै दिन अर्को भिडियो बनाउँला प्लेन ट्युबमा डेलिभरी ट्युब मोडेर कसरी बनाउने भनेपछि त्यसको भिडियो पनि हामी छुट्टै राखिदिने कोसिस गर्छौँ। र यो चाहिँ डेलिभरी ट्युब हामी यसरी बनाइदिन्छौँ र यसले चाहिँ यसरी राखिदिन्छौँ। डेलिभरी ट्युबले यसरी मोडेर बनाइएको यो डेलिभरी ट्युब हो र यति गरिसकेपछि यसलाई पनि हामी कर्कले एकदम टाइट गरिदिन्छौँ। यसरी हामी टाइट गरिदिन्छौँ। यो माथिसम्म मात्रै रहोस् तर यसको मुख चाहिँ तलसम्म हुनुपर्छ। यो चाहिँ एसिडमा डुबेको हुनुपर्छ, नत्र भने कार्बन डाइअक्साइड ग्यास यताबाट ननिस्केर यतैबाट निस्कन सक्ने चान्स हुन्छ। यति गरिसकेपछि हामी एउटा ग्यास जार राखिदिन्छौँ। पहिले पनि भनिसके हो कि ग्यास जार सिधा पारेर राख्नुपर्छ। एउटा ग्यास हो जसलाई जम्मा गर्न ग्यास जारलाई सिधा गरेर राख्नुपर्छ। यसरी गरिसक्छौँ। अब हामी सरर नामाकरण गरिदिउँ। नामाकरण गरिसकेपछि यो भयो कि त ग्यास जार, यो यहाँनिर जम्मा हुने चाहिँ CO2 ग्यास र यो चाहिँ डेलिभरी ट्युब र यो चाहिँ थिस्लो फनेल। यति गरिसकेपछि हामी यो थिस्लो फनेल हुँदै ग्लास रडको मद्दतले डाइल्युट हाइड्रोक्लोरिक एसिड बिस्तारै चाहिँ यसमा खन्याउँछौँ। खन्याउँदै यसमा केही लेयर यानी त्यो लिक्विड हो, एसिड भनेको हाइड्रोक्लोरिक एसिड र यसमा चाहिँ हामी HCl यतातिर इन्डिकेट गरिदिन्छौँ। र यति यो क्याल्सियम कार्बोनेट पाउँदैमा यो रिएक्सन सुरु हुन्छ र रिएक्सन हुँदा सुरु भइसकेपछि यसबाट ग्यास बन्न सुरु हुन्छ। यो ग्यासको चिनो हो, मैले बुझाउनको लागि मात्र बनाएको, पिक्चरमा बनाउनु जरुरी छैन। यो ग्यास सुरु हुन्छ र यो बाटो यता निस्कने छँदै छैन किनकि यो डुबेको छ, भिजेको छ। अब खाली ठाउँ चाहिँ यो डेलिभरी ट्युब हुँदै ग्यास सर गएर यो ग्यास जारमा जम्मा हुन्छ। यसरी हामी ल्याबमा कार्बन डाइअक्साइड ग्यास बनाउन सक्छौँ। क्याल्सियम कार्बोनेट राखिसकेपछि थिस्लो फनेल हुँदै केही हाइड्रोक्लोरिक एसिड पनि राख्छौँ र यसमा ग्यास जार जम्मा हुन्छ। अब डिस्क्रिप्सन त हामीले बुझिसकेका छौँ कि सबभन्दा पहिले के गरौँ त एउटा ओल्ड बोतल लियौँ। ओल्ड बोतलमा चाहिँ एउटा थिस्लो फनेल राख्नुभन्दा अगाडि केही टुक्रा चुनढुङ्गाका यहाँ राख्छौँ। त्यसपछि यति सबै गरिसकेपछि यो पिक्चरमा देखाए जस्तै सबै गरिसकेपछि
पूरा एयर टाइट गरिसकेपछि यसमा केही थोपा हाइड्रोक्लोरिक एसिड राख्छौँ र राख्दैमा चाहिँ रिएक्सन सुरु हुन्छ र रिएक्सनको फलस्वरूप कार्बन डाइअक्साइड ग्यास डेलिभरी ट्युब हुँदै ग्यास जारमा जम्मा भएको हामी देख्छौँ। यो रिएक्सन अघि पनि हामीले डिस्कस गरिसकेका हो। CaCO3 प्लस HCl CaCl2 प्लस H2O प्लस CO2 यसरी ग्यास जारमा जम्मा। अब यो त भयो ग्यास जारमा जम्मा भयो एउटा अन्दाजको भरले हामी भन्छौँ, तर वास्तवमा टेस्ट कसरी गर्ने, भयो कि भएन हामी टेस्ट कसरी गर्ने? त यसलाई टेस्ट गर्नको लागि हामीले थाहा छ कार्बन डाइअक्साइड ग्यासको प्रोपर्टिज के छ भन्दै यो ग्यास जारमा जम्मा भएको ग्यास कार्बन डाइअक्साइड ग्यास हो कि होइन भनेर टेस्ट गर्नको लागि हामी एउटा बलिरहेको सलाइको काँटी एउटा बलिरहेको सलाइको काँटी यहाँनिर यो यदि पुरा भरेको छ भने ग्यास CO2 ग्यासले पुरा भरेको छ भने यसमा बलिरहेको सलाइको काँटी यो बलिरहेको सलाइको काँटी यहाँनिर चाहिँ लग्दा यो सलाइको काँटी बल्न बन्द हुन्छ। बलिरहेको हुनुपर्छ। बलिरहेको सलाइको काँटी यसको मुख निम्ल्यायो भने यो चाहिँ निप्छ। निम्नुको कारण के त? हामीले थाहा छ कार्बन डाइअक्साइड ग्यास न आफू बल्छ र अरू कसैलाई बल्न मद्दत गर्छ, अर्थात् बलिरहेको कुरालाई पनि निभाउन कोसिस या निभाउने गर्छ। यसकारण यदि CO2 यसमा जम्मा भएको छ भने यो पक्कै छ सलाइको काँटी बलिरहेको सलाइको काँटी अटोमेटिक निप्छ। यसबाट हामीले थाहा पाइहाल्छ वास्तवमा यो कार्बन डाइअक्साइड ग्यास हो। यतिसम्म थियो। तर यो CO2 ग्यास बनाउँदा केही प्रिकौसनहरू पनि छन्, सावधानीहरू पनि छन्। सावधानीमा 1 नम्बरमा सावधानी सबभन्दा पहिले त यो सावधानी हुनु पर्यो ग्यास जारलाई जहिले पनि सिधा पारेर राख्नुपर्छ। किन त यो भारी ग्यास हो, यसलाई घोप्टाएर राखिदियो भने ग्यास जारमा CO2 ग्यास जम्मै हुँदैन। दोस्रो नम्बर छ सबै सामग्रीहरू एयर टाइट हुनुपर्छ। एयर टाइट भनेको हावा नछिर्ने गरी कसेर राख्नुपर्छ। तेस्रो नम्बर छ यो थिस्लो फनेल। थिस्लो फनेलको नली HCl मा डुबेको हुनुपर्छ। किन त भन्दाखेरि यसमा डुबाइएन भने यो थिस्लो फनेल चाहिँ यसमा डुबाइएन भने CO2 ग्यास यसभन्दा यहाँ पुग्नुभन्दा अगाडि यसबाट बाहिर निस्कन्छ। यसकारण यसमा CO2 ग्यास जम्मै हुँदैन। यसकारण यो कुरा ध्यान राख्नुपर्ने हो। थिस्लो फनेलको नली HCl मा डुबेको हुनुपर्छ। चौथो नम्बरमा छ यो डेलिभरी ट्युबको नली
HCl मा डुबेको हुनु हुँदैन। किन हुँदैन त भन्दाखेरि यो पनि डुब्यो, यसले पनि यहाँ डुबाइदियो भने कार्बन डाइअक्साइड जम्मा भएर यसैमै बस्छ र कार्बन डाइअक्साइड बढी भयो भने यो कप चाहिँ आफै चाहिँ खुकुल्लो भएर ब्लास्ट हुन सक्छ, बाहिर जान सक्छ या विभिन्न प्रकारका खतरा हुन सक्छ। यसकारण यी त भए कार्बन डाइअक्साइड ग्यासलाई प्रयोगशालामा कसरी बनाउने भन्ने कथा। आशा छ आजको यो भिडियो तपाईलाई मन पर्छ होला र यस सम्बन्धी केही बुझेको छैन भने हामीलाई कमेन्ट गर्नुहोला। म बुझाउने प्रयास यथासम्भव गर्नेछु। भिडियो हेरिदिनु भयो, धन्यवाद।